नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एसपीपी सम्झौताबारे प्रचण्डले भ्रम छरेको ओलीको आरोप। सेनाले गरेको पत्राचारबारे आफूलाई जानकारी नदिएको दुखेसो। अर्थमन्त्रीलाई छानबिनको दायरामा ल्याउन आग्रह। निर्वाचनलाई लक्षित गर्दै आफू अनुकूल समीकरण बनाउन दलहरूको दौडधुप। सत्ता गठबन्धनभित्रकै कम्युनिस्टहरू बीच एकताको तयारी। पार्टीभित्रकै असहयोगले सकसमा देउवा। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा मन्त्री परिषद हेरफेर। जसपाका 3 मन्त्री थपिए। नवनियुक्त मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। बजेट निर्माणमा चलखेल गरेको भन्दै सरकारवालाहरूले मागे अर्थमन्त्री शर्माको राजीनामा। मन्त्री पदको गरिमा खण्डित भएको आरोप। प्रतिपक्ष दल एमाले पनि गर्यो चर्को विरोध। र श्रीलङ्कामा इन्धनको मौजात सकिएपछि देशभर हाहाकार। मुलुकभरका विद्यालय बन्द। बिजुली सङ्कट बढेपछि अनलाइन कक्षाको समेत प्रभावित। अब समाचार विस्तारमा। संघीय संसदमा झन्डै 1.5 घण्टा बोलेका प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली सरकार विरुद्ध कडा रूपमा प्रस्तुत भएका छन्। मन्त्रीहरूको काममा प्रश्न उठाउनेदेखि सत्ता गठबन्धनको स्वार्थमा प्रधानमन्त्री लाचार भएको सम्मको आरोप उनले लगाउन भ्याए। अझ करका दर परिवर्तनको विषयलाई ओलीले सरकारको असफलताको पराकाष्ठ भनेका छन्। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले पूर्व नासुलाई बजेट आउने अघिल्लो रात अर्थ मन्त्रालयमा प्रवेश गराएको विषय केही समय मत्थर भएको भए पनि फेरि तातिएको छ। बजेटमा राजस्व, कर र भन्सारका दर मिलाउन मध्यराती रघुनाथ घिमिरेलाई अर्थमन्त्री शर्माले प्रवेश गराएको आरोप छ। त्यसपछि प्रतिपक्षले चर्को विरोध गरेर सीसी क्यामेराको फुटेज माग गरेको थियो। तर एकाएक अर्थ मन्त्रालयले सीसीटीभीको फुटेज हटेको जानकारी दिएपछि फेरि सो विषय चर्किएको छ। संघीय संसदमा झन्डै 1.5 घण्टा भाषण गरेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यही विषयलाई लिएर सत्ता गठबन्धन विरुद्ध चर्को रूपमा खनिए। उनले अर्थमन्त्री विरुद्ध कुनै कारबाही गर्न नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत असफल प्रधानमन्त्री भन्न भ्याए। तत्कालीन प्रधानमन्त्री रक्षा मन्त्री केपी शर्मा ओलीले तत्सम्बन्धमा कुनै पनि निर्णय गरेको छ, निर्देशन दिएको छ, त्यो जानकारीमा आएको कुनै प्रमाण सबुत छ भने नेपाल सरकारको तर्फबाट त्यसलाई यस गरिमामय सदनमा पेश गर्न म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह। शेरबहादुर देउवा नेतृत्वको सरकारले राम्रोसँग काम नगरेको भन्दै ओलीले संसदमा इनफ इज इनफ भन्दै गठबन्धन बचाउन राज्यलाई नै सङ्कटमा पारिएको आरोप लगाए। देउवा नेतृत्वको सरकार इनफ भन्दा पनि बढ्ता भइसकेको ओलीको दाबी छ। उनले इनफ भन्दा बढी नै भइसकेपछि बोल्न बाध्य भएको भन्दै इनफ इज इनफ, अब चाहिँ अति नै भयो भन्न समेत भ्याए। करका दरहरू, कर लाग्ने वस्तुहरू, करका दरहरू, एचएस कोडको छनौट, त्यसमा करका दरहरूको घटाउने, बढाउने, लगाउने, थप्ने, अन्तशुल्क सम्बन्धी व्यवस्था, यी सबै चिज अत्यन्तै बदनियतका साथ भए, दुर्नियतका साथ भए। यो देशकै निम्ति हानिकारक छ, दुर्भाग्य। यो प्रश्न आएको छ कि अनधिकृत मान्छे राखेर। एमाले अध्यक्ष ओलीले एमसीसी सम्झौता बारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रमपूर्ण कुरा गरेको आरोप समेत लगाए। उनले आफू नेतृत्वको सरकारकै पालामा सो प्रोग्राम आएको र आफूले अहिले आएर रद्द गरेको भन्ने प्रचण्डको भनाई जनतालाई गुमराहमा राख्ने गरी आएको भन्दै आक्रोश व्यक्त गरे। यस्तो बेथितिलाई स्वीकारेर जाने हो भने देश कहाँ पुग्छ? त्यसकारण यसलाई मान्न सकिँदैन। छानबिन समिति, संसदीय छानबिन बनाएर यसको रिपोर्ट लिएर तदनुसार कारबाही स्थितिमा देशलाई ल्याउनु पर्यो। स्थितिमा यो चरम विधि इनफ इज इनफ भनेको त्यस बेला होइन, यो चाहिँ हो।
Enough is enough. It's not tolerable, and we cannot tolerate. Enough is enough. सरकारमा सामेल गठबन्धनको मन्त्री फेर्ने स्वार्थीपन, विदेश नीति सन्तुलित राख्न नसकेको, बजेट ल्याउँदा आफ्नालाई पोस्न खोजेको, आर्थिक रूपमा देश टाट पल्टिने स्थितिमा पुर्याएको लगायत विषयमा गठबन्धन सरकारको यति बेला चौतर्फी विरोध भइरहेको छ। अझ करका दर परिवर्तनको विषयले त अर्थमन्त्री हटाउनेदेखि सरकार परिवर्तनसम्मका विषय बहसमा आइरहेका छन्। यो हो समाचारका लागि दिपेश घिमिरेको रिपोर्ट। सत्तारूढ नेपाली कांग्रेस स्थानीय तहको नतिजामै रमाइरहँदा अन्य दलहरू भने आगामी निर्वाचनको तयारीमा जुटेका छन्। निर्वाचनको समीक्षा, सम्भावित समीकरणका बारे अन्य दलले छलफल चलाउँदा गठबन्धन भित्रै नयाँ समीकरण देखिने सम्भावना बढेको छ। एक रिपोर्ट। संसदीय निर्वाचनको मिति घोषणा नहुँदै दलहरू सम्भावित नयाँ समीकरणको तयारीमा जुटेका छन्। आगामी निर्वाचनमा कसरी ठूलो शक्ति बन्ने र सरकारमा पुग्ने भन्ने अर्जुन दृष्टिका साथ अघि बढेका उनीहरूले छलफल र भेटघाटलाई तीव्रता दिएका हुन्। एकातर्फ सत्ता गठबन्धन अघि बढिरहँदा अर्कोतर्फ गठबन्धनभित्रै मिनी गठबन्धनको तयारी भइरहेको छ। सत्ता घटकभित्रै सबैभन्दा नजिक देखिएका माओवादी र एकीकृत समाजवादी बीच मिलनको चर्चा समेत सुरु भएको छ। अर्कातर्फ कांग्रेसले पेलेरै अघि बढ्ने परिस्थिति र आगामी निर्वाचन पश्चात पनि उसकै हातमा देशको बागडोर जाने कुराले समेत प्रचण्ड विकल्पको खोजीमा लागेका छन्। यता कम्युनिस्टलाई भिडाएरै बहुमत जुटाउने तयारीमा लागेका देउवा र उनको पार्टीको व्यवहारले पनि अन्य दलहरू सशङ्कित भएका छन्। कांग्रेसले स्थानीय चुनावमा के गर्यो भन्नुहुन्छ भने गठबन्धन देखाएर त्यसले त कयौं ठाउँमा बेइमानी गर्यो नि त कांग्रेसले। हामीले त चाहिँ जे भनेका हौं त्यो राम्रोसँग कांग्रेसलाई भोट हाल्यौं। कयौं ठाउँमा एमालेसँग, त्यसपछि विप्लवसँग, अरू कैयनसँग गठबन्धन गरेर कांग्रेसले हाम्रो विरुद्ध त्यो पनि उनीहरूले गरे। तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यहरूको बैठक बसेर विभिन्न पार्टीबीच एकताको प्रस्ताव नै गरिएको छ। बहुमत सचिवालय सदस्यहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ बीच भएको उक्त छलफलमा नेता गौतमले माओवादी र समाजवादी बीच चुनाव अघि नै एकता गर्नुपर्ने प्रस्ताव अघि सारेका थिए, जसबारे अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकमा ब्रिफिङ गरेका छन्। सोमबार झण्डै 6 घण्टा बसेको सो पार्टीको सचिवालय बैठकमा ब्रिफिङ गरेका नेपालले पार्टी एकताको प्रस्ताव सकारात्मक भएको तर पार्टीभित्र पनि छलफल गरेर मात्र यसमा निर्णयमा पुग्न सक्ने बताएका छन्। कांग्रेसले चाहे अनुसार सिट दिन नसक्ने तथा दिए पनि कांग्रेसकै अर्को गुटले भोट नहाल्ने भएका कारण एक हुने परिस्थितिमा पुगेका उनीहरूलाई एमालेको भने साथ हुने देखिँदैन। यो प्रवाहमा एमालेलाई पनि समेट्न दोस्रो तहका नेताहरूले भने प्रयास जारी राखेका छन्। एमाले नेतृत्वले पनि गठबन्धनलाई अप्राकृतिक भनेको भन्दै टाउको मूल्य तोक्ने र टाउकोमा बम पड्काउनेहरू बीचको एकताले देशलाई निकास नदिने बताउने गरेका छन्। हिजो टाउकाको मूल्य तोक्ने र टाउकामा बम हान्नेहरू मिलेर साँठगाँठ गरेर अहिले देश बर्बाद पार्ने, तर योद्धाहरू बर्बाद पार्ने, घाइतेहरू बर्बाद पार्ने, कसैको कुनै वास्ता नहुने, त्यसको व्यवस्थापन गर्न नपर्ने, बाले मिलेर अहिले त बाले खाने योजना खोइ व्यवस्था। संघीय निर्वाचनको सङ्घारमा दलहरू बीचको अविश्वासको वातावरणले दलहरूको समीकरणमै फेरबदल नआउला भन्न सकिँदैन। विगतमा पनि संसदीय निर्वाचनमा यही अवस्था सिर्जना भएको र वाम गठबन्धन भारी परेको देउवाले बिर्सेका छैनन्, तर पार्टीभित्र चुनावी समीक्षा समेत गर्न आवश्यक नठानेका देउवा भने गठबन्धनलाई विश्वासमा पारेर अन्तिम चरणसम्म भागबण्डा नटुङ्ग्याउने र कम्युनिस्टहरूलाई एक हुन नदिने रणनीतिमा छन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपाल जसपाका 3 मन्त्री हेरफेर भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा जसपाका 3 मन्त्री थपेर मन्त्री परिषद हेरफेर र कार्य विभाजन गर्नुभएको हो। नवनियुक्त मन्त्रीमध्ये भौतिक पूर्वाधार मन्त्रालयमा मोहम्मद इस्तियाक राई, कृषि तथा पशुपक्षी मन्त्रालयमा मृगेन्द्र कुमार सिंह र वन मन्त्रालयमा प्रदीप कुमार यादव छन्। नवनियुक्त 3 मन्त्रीले आजै शपथ लिएका छन्। भद्र सहमति भए पनि पार्टी फुटको अब जस लिन नचाहने दुवै अध्यक्षका कारण जसपामा अलमल देखिएको छ। विगतमा पनि चुनावका कारण फुटको मुखैबाट जोगिएको जसपामा यो पटक पनि संसदीय निर्वाचनले प्राण भरिदिने सम्भावना छ। एक हुन नसक्ने निष्कर्षमा पुगेर पनि किन
आफ्नै बाटो लाग्न सकेका छैनन् त भट्टराई र यादव। एक रिपोर्ट। सोमबार राति जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव पक्षीय नेताहरूको अनौपचारिक भेलाले मन्त्री हेरफेर र कारबाहीको अधिकार यादवलाई दिने निर्णय गरेपछि पार्टीमा हलचल भयो। विगतबाटै यादव पक्षबाट पेल्लिरहेका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई सचेत गर्न गरिएको यो निर्णयले जसपा विवाद उत्कर्षमा पुग्यो। लगत्तै भेट भएका यादव र भट्टराईले भद्र सहमति गरे, अब गाली गलोज नगरी आफ्नो बाटो हिँडौँ। त्यसपछि पार्टीभित्र दुई गुट अझ सक्रिय बनेको छ। पार्टी एक राख्ने कि फुटाउने आफ्ना हातमा नरहेको बताउने दुवै पक्षले दुर्घटना भए त्यसको दोष आफूले नलिने समेत बताइरहेका छन्। यो बीचमा दुवै अध्यक्षले आफू निकट केन्द्रीय कमिटी बैठक बोलाउने भएपछि दुईवटा कमिटी निर्माणको अवस्था समेत देखिएको छ। यादवले असार 27 र 28मा पर्साको वीरगञ्जमा केन्द्रीय कमिटी बैठक गर्ने निर्णय गरेका छन् भने भट्टराई पनि सोही दिन काठमाडौँमा बैठक बोलाउने तयारीमा छन्। तर बहुमत आफूसँग रहेको बताए पनि त्यसमा विश्वस्त नभएका दुवै पक्षले वारपारकै बाटो हिँड्ने आँट भने गरिहाल्न सकेका छैनन्। विगतमा हस्ताक्षर नै सङ्कलन गरेका डाक्टर भट्टराई पक्षले 4 जना सांसद र कार्यकारिणीमा 15 जना रहेको दावी गर्दै आएको छ। केन्द्रीय समितिमा भने बहुमत आफूसँग रहेको भट्टराई पक्षको दावीका बीच हिजो उक्साउनेहरू नै मन्त्रीका लागि यादव पक्षमा लागेपछि फेल खाएको छ। आफ्नो विरुद्ध हस्ताक्षर अभियान समेत चलाएका नेताहरू नै मन्त्रीमा सिफारिस गरेर यादवले बाबुराम फ्याक्टरलाई कमजोर बनाए भने अब भट्टराईको पक्षमा राजकिशोर यादव लगायतका केही असन्तुष्ट नेता मात्रै बाँकी रहेको यादव पक्षीय नेताहरूको भनाइ छ। तर भट्टराई पक्षले भने निर्वाचन आयोगमा बुझाइएको 479 केन्द्रीय समितिको नावली मध्ये 225 जनाको हस्ताक्षर भइसकेको र बाँकी 25 जनाले हस्ताक्षर गर्ने प्रतिबद्धता जनाएको दावी गरेको छ। यो महिनाको अन्तिमसम्ममा पार्टी विवाद छिनोफानो भइसक्ने उनीहरूको भनाइ छ। राइट टु इन्ट्री मात्रै होइन, हामी एउटा लोकतान्त्रिक अभ्यास गर्न चाहन्छौँ र व्यक्तिको आत्मनिर्णयको स्वतन्त्रता पनि हुन्छ। हामीले के भन्यौँ त भन्दाखेरि अब उहाँहरू आफै निर्णय गर्नुहोस्, आफ्नो मनले आफ्नो चाहिँ चेतनाले कुन चाहिँ ठिक हो भन्ने कुरा त अन्तिममा निर्णय गर्छन्। अब लोकसभा डिभिजन हुँदा अब सकियो जसपा भन्थे होइन, तर तपाईँले भन्नु हिजो हाम्रो 4%को हाराहारीमा मात्रै मत भयो भने अहिले 6%को हाराहारीमा मत छ। यो बीचमा पार्टी एकताका लागि दोस्रो तहका नेताहरूको दौडधुपले समेत जसपा वारपार हुनबाट बचिरहेको छ। विगतमा पनि निर्वाचनकै कारण जोगिँदै आएको पार्टी आगामी संसदीय निर्वाचनसम्म टालटुल गर्ने र त्यसपछि आफै खतरा टर्ने उनीहरूको विश्वास छ। यता मन्त्री बन्न नपाएकाहरू भट्टराईतिर खुल्ने डरमा रहेको यादव पक्ष पनि पर्खर हेरेको अवस्थामा छ। आफूसँग बहुमत भएको आत्मविश्वास नभए पनि भट्टराईको पनि हालत सोही भएको बुझेका यादव भट्टराईको कदम पर्खेर बसेका छन्। एकताको पक्षमा रहेकाहरू भने फुटेर जानेहरूको भविष्य नरहेको भन्दै वार्ता मार्फत समाधान खोज्न जोड दिइरहेका छन्। हामी बसुन्जेल मिलेर बसौँ, यसको अर्थ बहस नगर्ने भन्ने होइन। वैचारिक बहस एकदमै गर्नु पर्यो, तर व्यक्ति केन्द्रित लान्छना, व्यक्ति केन्द्रित आरोप प्रत्यारोप चाहिँ नगरौँ। जब सोचमा नै आधारभूत अन्तरहरू देखिन्छ नि, देखिसके पछाडि चाहिँ अब जबरजस्ती टाँसिरहने कुरा त त्यो त राम्रो त होइन नि। फेरि उपेन्द्रजीको हातमा छ कि पार्टी खण्डित हुने, पार्टी एकीकृत हुने भन्ने कुरा मुख्य नेतृत्वको हातमा हुन्छ क्या। आफ्नो स्वार्थका लागि पार्टी र गुट नै परिवर्तन गर्न नेताहरू हदैसम्म गर्छन् भन्नेमा दुविधा छैन। त्यस्तै एकले अर्कोलाई सकाउने र रोक्ने खेल पनि सुरु हुने कुरा पनि प्रष्ट छ। तर सत्ता गठबन्धनभित्र पनि सम्भावित नयाँ समीकरणको खोजी भइरहेकाले ठोस अवस्थाको विकास नभएसम्म जसपा अलमलमै रहने सम्भावना देखिन्छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकी सैन्य सहयोग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको तरङ्ग अझै सकिएको छैन। सडक र सदनमा अझै यस विषयमा बहस चलिरहेकै छ। गृहमन्त्रीले एसपीपी अस्वीकार गर्ने पत्र पठाएको दावी गरे पनि एसपीपी अझै अध्ययनकै क्रममा रहेको खुलेको छ। एसपीपी अस्वीकारको पत्र अमेरिकी सरकार समक्ष पुगेकै छैन। एक रिपोर्ट। अमेरिकी सैन्य सहयोग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सतहमा आउन साथ विवादित बन्यो। सडकमा विरोध, सदनमा हंगामा भएपछि गत असार 6 गतेको मन्त्री परिषद बैठकले नेपाल एसपीपीमा आबद्ध नहुने, एसपीपी अस्वीकार गर्ने निर्णय गर्यो।
त्यसको एक सातापछि असार 13 गते गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रिय सभामा सांसदहरूलाई जवाफ दिँदै मन्त्री परिषदले नै एसपीपी अगाडि बढाइने छैन भन्ने निर्णय गरेको बताए। त्यो निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पठाइएको गृहमन्त्रीको भनाइ थियो। अमेरिकन सेना र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदानको सन्दर्भमा स्टेट पार्टनरसिप प्रोग्राम हुन्छ कि भन्ने देशभरि एउटा चर्चाको प्रसङ्ग थियो र सदनमा पनि यो गम्भीरतापूर्वक छलफल र बहसमा आएको थियो र नेपाल सरकारले मन्त्री परिषदले नै यो स्टेट पार्टनरसिप प्रोग्रामलाई अगाडि बढाइने छैन भन्ने कमिटमेन्ट गरेको छ, निर्णय गरेको छ। त्यो निर्णय हामीले परराष्ट्र मन्त्रालय मार्फत चाहिँ पठाएका छौँ। गृहमन्त्रीको यो भनाइ अनुसार एसपीपी अस्वीकार गर्ने निर्णय सहित नेपाल सरकारको पत्र अमेरिका पठाइसकेको बुझिन्छ। तर यथार्थ एसपीपीलाई लिएर सरकारको धारणा अमेरिकी सरकार समक्ष पुगेकै छैन। नेपालले एसपीपी अस्वीकार गरेको औपचारिक जानकारी गराएकै छैन। परराष्ट्र मन्त्रालयका अनुसार औपचारिक पत्र पठाउन अझै अध्ययन गर्न बाँकी नै छ। मन्त्रालयले मन्त्री परिषदको निर्णयको म्यानुअल प्राप्त भएको र त्यसमा अझै थप अध्ययन गरेर मात्र पत्रचार गर्नुपर्ने भएकाले अध्ययनकै क्रममा रहेको बताएको छ। पहिले भएका पत्रचारहरूमा परराष्ट्र मन्त्रालयको संलग्नता थिएन हैन। अब हामीलाई नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार तपाईँले भने जस्तै एउटा म्यान्डेट प्राप्त भएको अवस्था छ। तर अब हामी के छ भने हामीले परराष्ट्र मन्त्रालयले काम गर्दाखेरि अलिक थोरो अध्ययन गरेर सबै कुराहरू स्टडी गरेर मात्रै अनि हामीले त्यसको पत्रचार गर्नुपर्ने भएकोले हामी अलिकति पत्रचार त्यो उसहरूलाई चाहिँ अध्ययन गर्ने नै क्रममा छौँ र यसलाई उपयुक्त समयमा डिप्लोमेटिक च्यानलबाट हामीले चाहिँ नेपाल सरकारको मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्छौँ। एसपीपीमा सहभागी हुन सन् 2015 र 2017मा नेपाल आफैले निवेदन दिएको थियो। त्यो बेला परराष्ट्र मन्त्रालय सहभागी नभई नेपाली सेना मार्फत निवेदन गएको थियो। फलत यसबारे अध्ययन गर्न मन्त्रालयलाई पक्कै समय लाग्नेछ। एउटा उदाहरण मात्र हो। मुलुकको कूटनीति सञ्चालनमा समेत आफ्नो खुसी मनमर्जी गर्ने चलन नै छ। फलत परराष्ट्र मामिला र मुलुकको कूटनीति सञ्चालनमा नेपाल थप कमजोर बन्दै गएको छ। एकपछि अर्को गरेर त्रुटिहरू भइराखेका छन्, जसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध अस्टिलोमा पर्दै गएछ। विशेष गरेर नेपालको परराष्ट्र मामिला सञ्चालकहरूले नेपाल को भू राजनीतिक अवस्थितिको संवेदनशीलता बढ्दै गएको र नेपाल भारत अमेरिका र चीनको सामरिक राडारमा परिसकेको तथ्यलाई सम्बोधन गर्न सकेको छैन। कूटनीति हरेक मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनको मेरुदण्ड हो। यसको संवेदनशीलता प्रति सबै गम्भीर र जिम्मेवार हुनुपर्दछ। राजनैतिक नेतृत्वको भूमिका अझ अहम रहन्छ। तर मुलुकको कूटनीतिक संवेदनशीलता प्रति राजनैतिक नेतृत्व कच्चा र लाचार बन्दा छिमेकीसँगको सम्बन्ध मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको कूटनीतिक छविमा थप सन्देह पैदा भइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। संसदमा आरोप प्रत्यारोपमा उत्रने सांसदहरूले त्यो व्यवहार समितिमा पनि दोहोर्याएका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिमा पनि समयलाई लिएर भनाभन नै चल्यो। राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा प्रदेश प्रहरीको अधिकार र कानूनलाई लिएर छलफल चलिरहेको थियो। तर छलफलका क्रममा सांसद र सभापतिबीच बैठकमै भनाभन चलेपछि एकछिन त्यहाँको वातावरण नै तरङ्गित बनेको थियो। कारण थियो पर्याप्त समय नदिएको भन्दै एमालेकी सांसद गंगा चौधरीको आक्रामक शैली। बेला बेला अभिव्यक्तिकै कारण विवादमा आइरहने सांसद चौधरीलाई सभापतिले प्रतिनिधि सभाको बैठक रहेकाले समय घटाएर बोल्न भनेपछि उनी आक्रोशित भइन्। नेपाल प्रहरी, नेपाली सेना या सशस्त्र प्रहरी तिनीहरू पनि नेपालकै नागरिक भएका हुनाले गर्दाखेरि उहाँहरूको लागि पनि हामीले यो व्यवस्था चाहिँ राखेर जाँदाखेरि उचित देखिन्छ। लगत्तै सभापतिले सांसद चौधरीलाई समयको मध्यनजर गर्दै छोटो बोल्न आग्रह गरे। सभापतिको आदेश सुनेर सांसद चौधरी भने जनै आक्रोशित भइन्। यता वरिष्ठताका आधारमा सभापतित्वको भूमिका निभाउन बसेका सांसद मुकुन्द नेउपाने पनि के कम, उनले पनि सांसदलाई 1 घण्टा बोलिरहन पाए डिस्टर्ब नहुने भन्दै प्रश्न मात्रै गरिनन्, आफूलाई सुधार्न समेत आग्रह गरे।
संसद छ भने भोलि बोलाउनुहोस् न त बैठक। यद्यपि केही बेर चर्किएको भनाभन अन्य सांसद बोल्न थालेपछि भने साम्य भएको थियो। बैठकमा इन्सपेक्टरसम्मको सरुवा बढुवा गर्ने अधिकार प्रदेशलाई दिनुपर्ने माग सांसदहरूले उठाएका थिए। नेकपा एमालेका सांसद नारायण खतिवड़ाले प्रदेश प्रहरीको संशोधित ऐनले प्रदेश प्रहरीलाई सक्षम बनाउन नसक्ने बताएका थिए। उनले प्रदेश प्रहरीको अधिकारको बारेमा ऐन जारी गरिरहँदा प्रदेश प्रहरीकै अधिकार खोसिएको जस्तो स्थिति देखेको टिप्पणी गरेका थिए। हामीले प्रदेश प्रहरीलाई चाहिँ सक्षम बनाउँदै छैनौँ कि हामी सानो सानो गाउँमा गाउँ बस्ती जहाँ कम जनसङ्ख्या छ त्यहाँ मात्रै प्रदेश प्रहरीले हेर्न सक्छ। ठुलो घना बस्ती भएको ठाउँमा अलि बढी जनसङ्ख्या भएको ठाउँमा ठुलाबडा बस्ने ठाउँमा चाहिँ प्रदेश प्रहरीलाई हामीले त्यो खालको सक्षमता चाहिँ प्रदान गर्दै छैनौँ कि। बैठकमा सानो गाउँ बस्तीमा र कम जनसङ्ख्या भएको ठाउँमा मात्रै प्रदेश प्रहरीले हेर्न सक्छ भन्ने संकुचित सोच राख्न नहुने तर्फ पनि सांसदहरूले सचेत गराएका थिए। शुक्रबार बालुवाटारमा मकै पोल्दै बसेका एक दम्पतिमाथि काठमाडौँ महानगर प्रहरीले गरेको व्यवहार सामाजिक सञ्जालबाट भाइरल भएसँगै महानगरको भूमिकाप्रति बहस सुरु भएको छ। एक थरीले महानगरको व्यवहारलाई निन्दनीय भनेका छन् भने अर्का थरीले कानुन विपरीत काम गर्नेले जो कहिले सजाय पाउनै पर्ने विचार राखेका छन्। बहसकै बीच महानगर अब कसरी अघि बढ्ला भन्ने जिज्ञासा सबैमा छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकामा अहिले महानगर प्रहरी र फुटपाथ व्यापारी बीच यस्ता लुकामारी खेल चलिरहन्छ। काठमाडौँमा देखिने यस्ता लुकामारीको दृश्य अहिले सामान्य जस्तै भइसकेको छ। प्रहरी र फुटपाथ व्यापारी बीचको घम्चा घम्चीमा कहिले प्रहरी विजयी हुन्छ भने कहिले व्यापारीले सफलता हात पार्छ। हाल महानगर प्रहरी र फुटपाथ व्यापारी बीचको लुकामारीको चर्चा चारैतिर चुलिरहेको छ। पहिले पनि देखिने यस्ता लुकामारीको दृश्य महानगरमा नयाँ नेतृत्व आएसँगै अहिले झन् बढी देखिन थालेको हो। काठमाडौँलाई व्यवस्थित सहर बनाउन उद्यत देखेको महानगरलाई फुटपाथ व्यापारीको उठीबास नै लगाउन तल्लीन भएको आरोप पनि लाग्न थालेको छ। ए बाबा फुटपाथमा गरेको मान्छेलाई पनि त एउटा स्पेसिफिक प्लेस दिनु पर्यो नि त। यो ठाउँमा गर्नुहोस् तपाईँहरूले कि त मलतिर जानु पर्यो। यो ठाउँमा चाहिँ गर्दा यस्तो राम्रो हुन्छ है, यो कुरा यो यस्तै गर्दा राम्रोसँग हुन्छ भन्नु पर्यो क्या। फुटपाथमा राखेको छ कतिको चाहिँ अहिले बिहानै बेचेर बेलुका छाक्टारुम भन्ने हुन्छ। उनीहरूको लागि चाहिँ के गरिदिन्छन्, नगरपालिका डुङ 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 आउने सामान थुतेर लैजाने उनीहरूले नि त लगानी गरेको छ। बाबा बिहान एक्चुअली कमाउन आएपछि बेलुका मैले के पुऱ्याउँ भने उनीहरूको पनि त परिवार छ, आफ्नो गाउँसँग छोडेर चाहिँ आएर काठमाडौँमा व्यवसाय गरेर बसेका छन्। उनीहरूको पनि त कुरा बुझिदिनु पर्यो नि। यता फुटपाथमा व्यवसाय गर्दै आइरहेका व्यापारीहरू रहर भन्दा पनि बाध्यता भएको बताउँछन्। यही व्यापारले घर धानिरहेका फुटपाथ व्यवसायीहरू यो कानुन विपरीत हो भन्ने थाहा हुँदै पनि आफ्ना सामान जोखिममै राखेर व्यापार गर्न पर्ने स्थितिमा छन्। 2 पैसा आम्दानी होला र बालबच्चाको पेट भर्न सकेला भन्ने आशमा उनीहरूले घाम पानी धुलो त सहेका छन् नै, महानगर प्रहरीको ज्यादती पनि सहन बाध्य छन्। उनीहरूको आक्रोश अहिले थामी नसक्नु छ। हामीले बिच बाटोमा गएर 13 सारा त बेचेको छैनौँ नि। बिच बाटोमा गाडी हिँडेछ, मोटर हिँडेछ, कुदिरहेछ आफ्नो ठाउँमा। हामी त साइड लागेर गरेको छौँ नि, रोटे ढाकेर त गरेको छैनौँ नि। त्यसको पनि त्यो बालेन्द्र शाहको पनि आँखा छैन। बिच बाटोमा बेचेको छु कि साइड लागेर बेचेको छैन। बाध्यता हो हाम्रो कि टन्न सम्पत्ति भएदेखि कसले बेच्थ्यो फुटपाथमा यो साग बेच्न? कसलाई रहर छ? मलाई पनि मेरो पनि भर्खरको जमानी छ, यङ केटा हो, मलाई पनि कति रहर हुन्छ। बाइक चढेर हिँड्न मन लाग्छ, कहाँ कहाँ घुम्न जान मन लाग्छ। म त्यसो गरेर हुन्छ त? मेरो त बाध्यता हो यो साग बोक्ने, खानु पऱ्यो बेलुका। पेटले त मानेन भने खानुपर्छ। के गर्ने, बाध्यताले गरिरहेछौँ नि। अब ज्यादाती त यही त हो नि सर। अब गरेर खान नदिने, बाटामा बस्न नदिने भनेको छ, फाटफुट हटाउने भनेको छ, हटा सामान भनेको छ। हटाउन त हामी हट्छौँ, ठिक छ, हामी खुसी भएर हट्छौँ। हामीलाई यो धुलो धुवा घाम पानी हामीलाई केही चाहियो कि हामीलाई रोजगारी दिनु पर्यो कि यो गरी खाऊ भनेर ठाउँ तोकिदिनु पर्यो होइन। हामी लागेको कर पनि तिर्छौँ, त्यसमा हामीलाई कुनै नौलो छैन होइन। लागेको कर पनि तिर्छौँ, लाग्दो भाडा पनि तिर्छौँ, तर व्यवस्थित त एउटा ठाउँमा गरेर खा, तिमीहरूलाई हिँड गरी खान्न भने होइन, तर गरेर खा भनेर व्यवस्थित त गराइदिनु पर्यो नि त। हामीलाई हट मात्रै भन्ने होइन। फुटपाथ व्यापारी पनि कम भने छैनन्। दिनभर शान्त जस्तै देखिने फुटपाथ व्यापारीहरू प्रहरीको ड्युटी सकिए लगत्तै फुटपाथ नै कब्जा गर्न तम तयार बस्छन्। तर साँझतिर सडकमा आउने उनीहरूलाई महानगर प्रहरीले झुक्काएर समाउने गरेको छ। केही दिन अघि सामाजिक सञ्जालमा भाइरल भएको दृश्य पनि यही श्रृङ्खलाको सानो अंश हो।
यो दृश्यले त्यसैभरबाट सहानुभूति पाइरहेको अवस्थामा महानगरवासीको कुरा भने अलि बेग्लै छ। सडक विस्तारको नाममा काठमाडौँकै स्थानीय समुदायको घरमा अनाधिकृत रूपमा डोजर चलाएर कौडीको भावमा मुआवजा दिँदा कसैले आवाज उठाएनन्। तर अहिले कानुन विपरीत काम गर्दा पनि उनीहरूकै पक्षमा आवाज उठिरहेको छ। कानुन विपरीत काम गर्न कसैलाई पनि छुट नभएको महानगरवासीको बुझाइ पनि छ। भावनात्मक रूपबाट जाँदाखेरि तपाईँले भनेको कुरा सही हो होइन। अहिले भावनामा बगेर मात्र त्यो समाधान हुने चिज होइन। यो किन मूल जर कहाँको हो, यो जनताले किन दुःख पाइरहेछ, आज बेसिक कुराहरू किन पाइरहेको छैन भन्ने कुरा र सत्तामा बस्ने सरकारमा बस्ने जुन संविधानले दिएको मौलिक हकहरू नदिएको कारण आज बाध्यात्मक भएर आज ठाठलो छोडेर आज पेटीमा आएर पसल थापेर जीवनयापन गर्नुपर्ने त बाध्य बनाएको त सरकारले हो नि त। अब महानगरको दायित्व भन्दा पनि अलि माथि नै छ यसको होइन। महानगरले के सोच्छ भने कानुन विपरीत काम भएको देखिरहेछ होइन। कानुन विपरीत कोहीलाई पनि काम गर्ने छुट छैन, तर उहाँहरूलाई व्यवस्थित गर्ने सरकारको हो होइन। नेपालको कानुनमा फुटपाथमा व्यापार गर्न नपाइने उल्लेख भए पनि गरिबको पेटमै लात हान्ने अधिकार भने कसैलाई छैन। यस्ता प्रकृतिका व्यापार अहिले पनि विश्वभर नै प्रचलनमा छन्, तर उनीहरूले यसलाई व्यवस्थित गरेर संस्कृतिकै रूपमा विकास गर्दै जाँदा हाम्रामा भने समस्या बन्दै गएको छ। छिमेकी महानगरपालिका ललितपुरले समेत फुटपाथ व्यवस्थापनमा उदाहरणीय काम गर्दा काठमाडौँमा भने त्यो सम्भव देखिएको छैन। परिणामतः फुटपाथ र महानगर भिडन्त सजिलै टुङ्गो लाग्ने देखिँदैन। यसका लागि महानगरले विज्ञ टोली नै गठन गरेर व्यवस्थित गर्ने वा यसलाई प्रतिबन्ध लगाउने भन्नेमा यथाशीघ्र निर्णय लिन जरुरी छ। अन्यथा यसले ठुलो दुर्घटना ननिम्त्याउला भन्न सकिँदैन। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसकी सांसद अनिता देवकोटाले विकास बजेटलाई असार मसान्तमा आएर सक्ने परिपाटीको अन्त्य हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा विशेष समयमा बोल्दै सांसद देवकोटाले आर्थिक वर्षको अन्त्यमा धमाधम विकास बजेटहरू खर्च गर्न थालिएको बताउनु भयो। उहाँले वर्ष दिनसम्म काम नगरेर बजेट फ्रिज हुने बहानामा असारमा मात्रै खर्च गर्ने परिपाटीले विकासको गतिलाई तीव्रता दिन नसकिने र दिगो विकास नहुने भएकाले यस्तो परिपाटीको अन्त्य हुनुपर्ने बताउनु भयो। क्र्याकसिल बनाउने बहानामा नाममा गोलमटोल रूपमा अहिले बजेटहरू यो असारे बजेटहरू खर्च गरिरहेको अवस्थामा छ। अहिले चालु वर्षको झन्डै अब आज 12 दिन अब बाँकी रहँदा विकासे अड्डाहरूमा खर्च गर्ने चटारो बढेर आएको छ। सांसद देवकोटाले खेतीको सिजनमा पनि मल नपाएकाले किसानहरू चिन्तित रहेको समेत बताउनु भयो। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकले 26 अस्पतालमा परिचय पत्र कार्ड देखाएर निशुल्क उपचार गर्न पाउने भएका छन्। आज सामाजिक सुरक्षा कोषले स्वचालित विद्युतीय प्रणालीमा आधारित स्वास्थ्य सेवा प्रभागको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले शुभारम्भ गर्नुभएको हो। कोषले अनलाइनको शुभारम्भ गरेसँगै अनलाइन प्रणाली 7 प्रदेशमा रहेका 26 अस्पतालमा कोषको परिचय पत्र देखाएर निशुल्क रूपमा उपचार गर्न सकिने व्यवस्था गरिएको हो। स्वचालित विद्युतीय प्रणाली सेवाको शुभारम्भ गरेसँगै कोषमा आबद्ध श्रमिकले निशुल्क रूपमा तोकिएका अस्पतालमा उपचार गराउन पाउनेछन्। 20 हस्पिटललाई सूचीकृत गरिएका हस्पिटलमध्ये 26 हस्पिटलमा जुन सेवा प्रदान गरिएको छ त्यसमध्ये पनि 18वटाले कम्प्लेन नै गरिसक्यो भन्ने अघि सूचना पनि आइसकेको छ। सूचना प्रविधि भनेको यति फास्ट छ कि यति छिटो द्रुत गतिका साथ अगाडि बढेको छ। हरेक मान्छेले यसबाट सेवा लिनको लागि मान्छेहरू अत्यन्त आतुर भएका हुन्छन्। कोषले परीक्षण कालमा योगदानकर्ताले औषधि उपचार गराएकै दिन सम्बन्धित अस्पताललाई 80% रकम जम्मा गर्न थालिसकिएको पनि बताएको छ। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नता भएको भन्दै सरकारवालाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा र नागरिक अगुवा डाक्टर गोविन्द केसीले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा मागेका हुन्। आज संयुक्त विज्ञप्ति जारी गरेर उनीहरूले अर्थमन्त्रीले बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नता
नरहेको पुष्टि गर्न नसकेको नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका हुन्। आधारभूत नैतिकता समेत गुमाएका व्यक्तिहरू मन्त्री पदमा बसिरहँदा त्यो पदको समेत गरिमा खण्डित हुने र सरकारको छवि थप धमिलिने उनीहरूको आरोप छ। हाल सत्तासीन दलका विभिन्न पदाधिकारी र नेताहरूले सिर्जना गरेको आर्थिक तथा न्यायिक अराजकताको कडा रूपमा विरोध गरिएको छ। बजेट निर्माण र कर प्रणालीमा नै असर पर्ने गरी कर नीतिलाई परिमार्जन र सीसी क्यामेराको फुटेज परिवर्तन गरेको आरोपमा प्रतिपक्षी दल नेकपा एमाले पनि गठबन्धन सरकारको चर्को विरोध गरिरहेको छ। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। आर्थिक सङ्कटले थलिएको श्रीलङ्कामा इन्धनको मौजदात एक दिनलाई मात्र बाँकी रहेपछि हाहाकार मचिएको छ। विदेशी मुद्राको अभावमा लामो समयदेखि इन्धन आपूर्ति गर्न नसकेकाले अब एक दिनका लागि मात्रै इन्धन बाँकी रहेको ऊर्जा मन्त्रालयले जनाएको छ। राजधानी कोलम्बो सहित देशभरका पेट्रोल पम्पहरूमा तेल भर्ने लामो लाइन पर्खेर बसेका सवारी साधनहरूको लाइन बढ्दै गएको छ। यता सरकारले पछिल्लो पटक खरिद गरेको तेल आइपुग्नु अझै 2 साता लाग्ने भएको छ। इन्धन अभाव भएपछि मुलुकभरका विद्यालय समेत बन्द गरिएको छ। यद्यपि इन्धनको अभावमा बिजुली सङ्कट समेत बढेकाले अनलाइन कक्षाको समेत टुङ्गो नहुने बताइएको छ। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोली र घरेलु टोली क्यानाडा बीचको एक दिवसीय सिरिज एक दिन पछि सरेको छ। अब नेपाल र क्यानाडा बीचको 2 खेलको एक दिवसीय सिरिज भोलि र पर्सि हुनेछ। यसअघि आज र भोलि सिरिज हुने तालिका रहेको थियो। नेपाल र स्थानीय ओन्टारियो क्लब बीच T20 अभ्यास खेल थपिएकाले सिरिज एक दिन सरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास खेलमा लगातार दोस्रो जित निकालेको छ। गैराती क्यानाडाको ओन्टारियो क्रिकेट क्लबलाई 55 रनले हराउँदै नेपालले अभ्यास खेलमा लगातार दोस्रो जित निकालेको हो। एक दिवसीय फर्मेटको पहिलो अभ्यास खेलमा नेपालले ओन्टारियोलाई 69 रनले पराजित गरेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एसपीपी सम्झौताबारे प्रचण्डले भ्रम छरेको ओलीको आरोप। सेनाले गरेको पत्राचारबारे आफूलाई जानकारी नदिएको दुखेसो। अर्थमन्त्रीलाई छानबिनको दायरामा ल्याउन आग्रह। निर्वाचनलाई लक्षित गर्दै आफू अनुकूल समीकरण बनाउन दलहरूको दौडधुप। सत्ता गठबन्धनभित्रकै कम्युनिस्टहरू बीच एकताको तयारी। पार्टीभित्रकै असहयोगले सकसमा देउवा। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा मन्त्री परिषद हेरफेर। जसपाका 3 मन्त्री थपिए। नवनियुक्त मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। बजेट निर्माणमा चलखेल गरेको भन्दै सरकारवालाहरूले मागे अर्थमन्त्री शर्माको राजीनामा। मन्त्री पदको गरिमा खण्डित भएको आरोप। प्रतिपक्षी दल एमाले पनि गर्यो चर्को विरोध। र श्रीलङ्कामा इन्धनको मौजात सकिएपछि देशभर हाहाकार। मुलुकभरका विद्यालय बन्द। बिजुली सङ्कट बढेपछि अनलाइन कक्षाको समेत प्रभावित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।